नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य खबरबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले एक्सन रुमबाटै माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको उद्घाटन। आवश्यकताभन्दा बढी मुआवजा नमाग्न सरकारको आग्रह। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट 400 भन्दा बढी कार्यकर्ता पार्टी परित्याग। उपनिर्वाचनका बेला मञ्चलाई धक्का। सुनसरीको रामधुनी नगरपालिका 5ले आफ्नै भवनबाट कामकाज थाल्यो। 56 लाख बढीको लागतमा भवन निर्माण। सुनसरीको इटहरीमा व्यवहारिसे अवस्थामा एक महिलाको शव फेला। शवको पहिचान भएन। ट्राफिक व्यवस्थापनमा खटिने ट्राफिक प्रहरीका लागि फोक्सो सम्बन्धी शिविर। जाँचमा अधिकांशका प्रहरीको फोक्सोमा सामान्य समस्या। पाथिबरा जबलिङ प्रहरी तरानबाट पनि सुरु। बेरोजगारी समस्या थोरै भए पनि समाधान गर्ने विश्वास। र पूर्व कप्तान पारस खड्का सहित 7 जना नेपाली क्रिकेटर पाकिस्तान सुपर लिग पिएसएलको ड्राफ्टमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयस्थित एक्सन रुमबाट माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको उद्घाटन गर्नुभएको छ। सोमबार उद्घाटन गर्नुहुँदै उहाँले आवश्यकताभन्दा बढी मुआवजा माग्ने प्रवृत्तिका कारण ठूला आयोजनाहरू ढिलाइ हुने गरेको बताउनुभयो। प्रधानमन्त्री ओलीले राष्ट्रिय हितका आयोजनामा नियमअनुसार कम मात्रै मुआवजा तथा क्षतिपूर्ति लिनेतर्फ आम नागरिकले ध्यान दिनुपर्ने बताउनुभयो। कतिपय विकास निर्माणका आयोजना, जग्गा प्राप्ति तथा अन्य मुआवजा लगायतका कारणले हाल पनि समस्या रहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले राज्यबाट अनुचित लाभ लिनुपर्छ भन्ने प्रवृत्ति त्याग्न पर्नेमा जोड दिनुभयो। धरान उपमहानगरपालिकाको उपनिर्वाचन नजिकिँदै जाँदा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका मजदुरहरूले पार्टी परित्यागको घोषणा गरेका छन्। मञ्चको सुनसरी जिल्ला कार्य समिति र धरान नगर समितिका 426 जनाले सामूहिक रूपमा पार्टी परित्याग गरेको सोमबार पत्रकार सम्मेलन गरेर घोषणा गरेका हुन्। पार्टीको भातृ संगठन एलपी केन्द्रीय सिनियर कमान्डर प्रेम गुरुङको नेतृत्वमा पार्टी परित्याग गरेका थिए। पार्टी परित्याग गर्नेमा पार्टी एलपी केन्द्रीय सिनियर कमान्डर सिजन राजथामी, जिल्ला वरिष्ठ उपाध्यक्ष रितेश लिम्बू लगायत जिल्ला तथा नगरका नेता कार्यकर्ता रहेका छन्। नेतृत्वले पार्टीको सिद्धान्त अनुसार नचलाएको र पार्टीमा नातावाद र कृपावाद हावी भएको एलपी केन्द्रीय सिनियर कमान्डर प्रेम गुरुङले बताउनुभयो। तर उहाँले चाहिँ सबै जाति र साथीभाइ लिम्बुवान भूमिको सबै मित्रहरू चाहिँ त्यो बिचमा चाहिँ पार्टीभित्र चाहिँ अट्टिएर अटाएर चाहिँ राख्नुपर्ने हो। अहिले यो नअट्टेकै कारणले गर्दा हामी असन्तुष्टि हो। हेर्नुहोस्, यसमा जुन हामीले राखेको छ नातावाद र कृपावादको विषयमा, यो एकदम यो भएकै कुरा हो। यहाँ राई छ, गुरुङ छ, मगर छ, तपाईँको कामी दमी तिनै तिमीलाई क्षेत्री बाहुन साथीभाइ सबै छ लिम्बुवान भूमिमा। यो सबै हरेक ठाउँमा त अटाएर राख्नुपर्ने हो नि यो कुरा। तर यो सक्नु भएन, उहाँले यो कुरा ख्याल गर्नु भएन। त्यसै कारणले आज हामीले 426 जनाले हामीले संयुक्त राजीनामा दिएकै हो। हामी अबदेखि हिजोको दिनमा जति जेल नेल खायो, ढुङ्गा मुढा पुग्यो, लट्ठी खायो, असुर ग्यास भाटा खायो, तपाईँको खोरमा चाक्यो, हामी अबदेखि हामी स्वतन्त्र भएर हामी। यस्तै पार्टीका सुनसरी जिल्लाका वरिष्ठ उपाध्यक्ष रितेश लिम्बुले नेतृत्वले आफूहरूको योगदानको कदर नगरेको र उपनिर्वाचनमा समेत कुनै छलफल समेत नगरी उम्मेद्वार चयन गरेको आरोप लगाउनुभयो। पार्टीले पार्टी भनेपछि त्यस्तो व्यक्ति हुनु पर्यो पार्टी जसले नेतृत्व तपाईँको ग्राउन्ड लेभलबाट गरेर आएको हुनु पर्यो के मेरो भने चाहिँ। किनभने जसले ग्राउन्ड लेभलबाट नेतृत्व गरेर आएको हुन्छ त्यो व्यक्तिले मात्रै ग्राउन्ड लेभलका सामान्य मजदुरहरू के हुन्, साधारण सदस्य कस्तोलाई बनाइन्छ, कस्तो व्यक्तिलाई त्यहाँ साधारण सदस्यमा राख्न सकिन्छ, त्यो व्यक्तिलाई को लागि हामीले के गर्नुपर्छ भन्ने कुरो टिप्पणी गर्न सक्ने व्यक्तित्व हुनुपर्छ, त्यसले मात्रै नेता भनेर ठान्न सकिन्छ। मञ्चको तर्फबाट पार्टीका जिल्ला अध्यक्ष अम्बर इजम चुनावी मैदानमा छन्। उनीहरूले पार्टी परित्यागले लिम्बुवानलाई ठुलै धक्का लाग्ने महसुस गरिएको छ।
सुनसरीको रामधुनी नगरपालिका पाँचले आफ्नै भवनबाट कामकाज थालेको छ। सोमबार कार्यालयको उद्घाटन सँगै कामकाज थालेको हो। कार्यालयको उद्घाटन जग्गादाता थरान 12 निवासी वीरेन्द्र राधा मास्केद्वयले गर्नुभयो। दाताले दुई कठा जग्गा भवनको लागि प्रदान गर्नुभएको थियो। तीन कोठे भवनको लागत 56,2541 रुपियाँ रहेको वडा सचिव दिलीप कुमार चौधरीले बताउनुभयो। पिता कृष्णराज मास्के र आमा तिलादेवी मास्केको सम्झनामा छोरा बुहारी वीरेन्द्र र राधा मास्केले दान गरेका छन्। वडाको कार्यालय यसअघि नगरपालिकाको कार्यालयबाट सञ्चालन हुँदै आएको थियो। रामधुनी नगरपालिकाका नगर प्रमुख जयप्रकाश चौधरीले र उपप्रमुख सविना कुमारी चौधरीले जग्गादाता द्वयलाई सम्मान पत्र प्रदान गर्नुभएको छ। सुनसरीको इटहरीमा बिबारिसे अवस्थामा एक महिलाको शव फेला परेको छ। इटहरी चार स्थित बुढी खोला किनारमा सोमबार कुहिएको अवस्थामा शव फेला परेको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। इलाका प्रहरी कार्यालयका डिएसपी धर्मराज भण्डारीले करिब 25-30 वर्ष उमेरकी महिलाको शव भेटिए पनि पहिचान हुन नसकेको बताउनुभयो। मृत्युको कारणबारे अनुसन्धान थालिएको उहाँले बताउनुभयो। ट्राफिक व्यवस्थापनका लागि सडकमा खटिने प्रहरीको इटहरीमा एक दिने निशुल्क फोक्सो जाँच गरिएको छ। एक नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीले प्रदेश एकमा खटिने ट्राफिक प्रहरीहरूको फोक्सो परीक्षण गरेको हो। ल्याब प्राविधिक सहितको टोलीले फोक्सोको जाँच गरेका थिए। जाँचमा अधिकांशको सामान्य समस्या देखिएको जनाइएको छ। रिपोर्टमा पहाडी फेकमा कार्यरत ट्राफिक प्रहरीभन्दा तराई जिल्लामा खटिने प्रहरीमा बढी समस्या देखिएको सहभागी चिकित्सकले बताउनुभयो। फोक्सो परीक्षणसँगै श्वास प्रश्वास सम्बन्धी वरिष्ठ दमरोग विशेषज्ञ डाक्टर अनिता नन्दले जाँच गर्नुभएको थियो। प्रदेशका ट्राफिक प्रहरीका प्रमुख एसपी भीमबहादुर दाहालले आफ्नो फोक्सोको परीक्षण गरेर कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। फोक्सो सम्बन्धी काम गर्दै आएको सिप्ला लिमिटेडको प्राविधिक सहकार्यमा शिविर गरिएको हो। फिल्डमा मात्र खटिने प्रहरीको स्वास्थ्यको समेत ख्याल गर्नका लागि श्वास प्रश्वास सम्बन्धी सिओपिडी जाँच गरिएको एसपी भीमबहादुर दाहालले बताउनुभयो। ट्राफिक प्रहरीहरू सदैव सडकमा र धुलो धुवामा चाहिँ बढी काम गर्नुपर्ने भएकोले यो सिप्ला भन्ने एउटा कम्पनी छ, त्यहाँ चाहिँ एउटा नयाँ मेसिनहरू आएको अवस्था रहेछ। हामीले त्यसबाट चाहिँ हाम्रो ट्राफिक प्रहरी कर्मचारीहरूमा यो श्वास प्रश्वाससँग सम्बन्धित कुनै रोगहरू छ कि भनेर त्यो चेक गर्ने, सिओपिडी चेक भन्छ त्यसलाई, दम पनि भन्छ हामीले, दम रोगको चेकिङ चेकको एउटा हामीले व्यवस्थापन मिलाएका छौँ। र यसमा चाहिँ ट्राफिक प्रहरी सँगसँगै ट्राफिकसँग काम गर्ने चालक सहचालकहरूलाई पनि हामीले बोलाएर यहाँ यो स्वास्थ्य परीक्षण गराउँदैछौँ। फोक्सो परीक्षण गराएका धनकुटा जिल्ला ट्राफिक प्रहरीका प्रमुख प्रहरी नायब निरीक्षक सुरेन्द्र खड्काले यस्तो परीक्षण महिनामा एकपटक अनिवार्य गरिनुपर्ने बताउनुभयो। यो बेला बेला यो स्वास्थ्य परीक्षण महिनामा एकचोटि सबैभन्दा उपयुक्त यसै साथसाथै हाम्रो प्रदेश ट्राफिक प्रहरीले मिटिङको अवसर पाएर पाहाडी जिल्ला धनकुटा जस्तो ठाउँबाट यस मिटिङको अवसरमा आउँदाखेरि यो स्वास्थ्य शिविर हुँदाखेरि अत्यन्तै खुसी लाग्छ आफ्नो श्वास प्रश्वास चेक गर्न। पाथिवरा जबलिङ प्रहरीले थरानमा पनि आफ्नो कार्यक्षेत्र विस्तार गरेको छ। जबलिङले सोमबार थरानमा कार्यालय स्थापना गरेको हो। इटहरीमा मुख्य कार्यालय रहेको प्रहरीले सेवा विस्तार गर्ने क्रममा थरानमा कार्यालय स्थापना गरेको प्रहरीका प्रबन्ध निर्देशक एवं अध्यक्ष पवन अधिकारीले बताउनुभयो। जबलिङका थरान प्रमुख प्रकाश लकान्द्रीले जबलिङले बेरोजगारी समस्या समाधानमा थोरै भए पनि भूमिका खेल्ने बताउनुभयो। जबलिङ्कमा रोजगार गर्नेहरूलाई 5,00,000 रुपियाँ बराबरको निशुल्क बिमा गरिदिने गरेको छ। जबलिङ्कले प्रदेश एक र दुईका केही जिल्लामा काम गर्दै आएको छ। लायन्स क्लब अफ थरान बुढा सुबाले थरान 19 किरातेश्वर माविमा एक दिने निशुल्क आँखा शिविर सम्पन्न गरेको छ। शिविरमा कक्षा 7-9 200+ बढीले स्वास्थ्य जाँच गरेका थिए। उनीहरूलाई निशुल्क औषधि प्रदान गरिएको थियो। जाँचका क्रममा भेटिएका 10 ज्योति कमजोर भएका विद्यार्थीहरूलाई चस्मा प्रदान गरिने लायन्सकी अध्यक्ष कविता लिम्बुले बताउनुभयो। यसै क्रममा 15 जेहेन्दार विद्यार्थीलाई जनही
एक दर्जन कापी वितरण गरिएको थियो। लायन्सका एमजीएफ तिरस गुरुङ, वरिष्ठ आँखा रोग विशेषज्ञ प्राध्यापक डाक्टर बद्री प्रसाद बडु लगायतको उपस्थिति रहेको थियो। बिपीको अप्थ्यामोलोजी डिपार्टमेन्टको प्राविधिक सहयोगमा कार्यक्रम सम्पन्न भएको थियो। अब खेल खबर। पूर्व कप्तान पारस खड्का सहित सातजना नेपाली क्रिकेटर पाकिस्तान सुपर लिग पिएसएलको ड्राफ्टमा परेका छन्। नेपालका तर्फबाट पूर्व कप्तान पारस खड्का, उपकप्तान दिपेन्द्र सिंह एरी, ब्याट्सम्यानहरू विनोद भण्डारी, आरिफ शेख, रोहित कुमार पौडेल, शरद पेशवाकर र बलर सोमपाल कामी ड्राफ्टमा परेका हुन्। तर नेपाल क्रिकेट सङ्घ क्यानले सिफारिस गरेका करण केसी, पवन शरीफ र ललित नारायण राजवंशी भने ड्राफ्टमा परेनन्। क्यानले सिफारिस गरेको पाँच खेलाडी मध्ये आरिफ शेख र विनोद भण्डारी भने ड्राफ्टमा परेका छन्। सिल्भर क्याटेगोरीमा छनौट हुने खेलाडी $15,000-$35,000 पारिश्रमिक पाउनेछन्। नेपालका सन्दीप लामिछाने भने यस अगाडि नै ड्राफ्टमा परिसकेका छन्। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रधानमन्त्री केपी शर्मा ओलीले एक सन्दुरुमबाटै माथिल्लो त्रिशुली 3A जलविद्युत आयोजनाको उद्घाटन। आवश्यकताभन्दा बढी मुआवजा नमाग्न सरकारको आग्रह। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चबाट 400 बढी कार्यकर्ता पार्टी परित्याग। उपनिर्वाचनका बेला मञ्चलाई थक्का। सुनसरीको रामधुनी नगरपालिका 5 आफ्नै भवनबाट कामकाज थाल्यो। 56 लाख बढीको लागतमा भवन निर्माण। सुनसरीको इटहरीमा व्यवहारिसे अवस्थामा एक महिलाको शव फेला, शवको पहिचान भएन। ट्राफिक व्यवस्थापनमा खटिने ट्राफिक प्रहरीका लागि फोक्सो सम्बन्धी शिविर, जाँचमा अधिकांशका प्रहरीको फोक्सोमा सामान्य समस्या। पाथिबरा जबलिङ प्रहरी तरानबाट पनि सुरु, बेरोजगारी समस्या थोरै भए पनि समाधान गर्ने विश्वास। र पूर्व कप्तान पारस खड्का सहित सातजना नेपाली क्रिकेटर पाकिस्तान सुपर लिग पिएसएलको ड्राफ्टमा। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।